प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अल्टिमेटमको समय सकियो, माधव कुमार पक्षले गरेन हस्ताक्षर फिर्ता, एमालेमा भाड भइलो। केपी शर्मा ओलीलाई प्रतिगमन सफल पार्दै सपना नदेख्न नारायण काजी श्रेष्ठको चेतावनी। प्रतिनिधि सभा विघटन विरुद्ध राष्ट्रिय सभामा कालो टोपी देखाएर विरोध। विश्वासको मत लिन नसकेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदमा एक मिनट पनि बस्ने अधिकार छैन, वैध। पाँच विद्यार्थी संगठनद्वारा सरकार विरुद्ध आज पनि भीषण प्रदर्शन। संसद विघटन सम्बन्धी मुद्दाको फैसला असार 28 गते आउने। र एकाएक फेरि पनि एमालेमा मच्चियो भाँड भैलो, माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली बीच हंगामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म नै हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षलाई दिएको धम्की अनुसार नेकपा एमाले दुई टुक्रा भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका 23 संसदले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता गर्न दिएको अल्टिमेटमको समय सकिएको छ। अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट झलनाथ खनाल र माधव कुमार नेपाल पक्षलाई सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता लिन अल्टिमेटम दिएका थिए। शुक्रबार बालुवाटारमा बसेको ओली पक्षीय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीका नेताहरूको नेतृत्वको सरकार विरुद्ध विपक्षी दलका नेताहरूलाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता नलिनेहरू एमालेमा नहुने र उनीहरू एमाले पनि नरहने घोषणा गरेका थिए। तर खनाल नेपाल पक्षले अदालतबाट आफ्नो फैसलालाई स्वीकार गर्ने, हस्ताक्षर फिर्ता नलिने अडान अनुसार ओलीको अल्टिमेटम भित्र हस्ताक्षर फिर्ता नगरेको अवस्था छ। अल्टिमेटम भित्र हस्ताक्षर फिर्ता नगर्ने सांसदहरूलाई अब ओलीले कस्तो कारवाही गर्छन् या गर्दैनन् भन्ने एमाले भित्र यति बेला चासोको साथ हेरिएको छ। यता माधव कुमार नेपाल पक्षले हस्ताक्षर फिर्ता नगर्ने प्रश्न पारिसके पनि प्रधानमन्त्री ओलीको अल्टिमेटम दिएपछि पनि ओली पक्षीय नेताहरूले 23 सांसदको हस्ताक्षर फिर्ता गराउने प्रयास जारी राखेका थिए। त्यसका लागि आइतबार बिहान ओली पक्षीय नेताहरू सुभाष चन्द्र देवाङ, विष्णु पौडेल र शङ्कर पोखरेल नेपाल निवास पुगेर हस्ताक्षर फिर्ता र पार्टी एक रहेको सन्देश दिने गरी संयुक्त वक्तव्य जारी गर्न आग्रह गरेका थिए। दर्शकबिन, तर कार्यदलले वक्तव्यको मसौदा ल्याउन आग्रह गरेता पनि त्यसले त्यस्तो मसौदा लिएर उनीहरू पुनः नेता नेपाललाई भेट्न गएका छैनन् भने खनाल नेपाल पक्षका एक सांसद भन्छन्, हस्ताक्षर फिर्ता गर्ने शर्तमा ओलीसँग कुनै पनि सहमति हुँदैन भनेर हामीले भन्दै आएका हौ, अहिले पनि त्यही मान्यतामा छौ। त्यसैले ओलीले जतिसुकै धम्की दिउन् वा कारवाही नै किन नगरून्, हामी डराउनेवाला छैनौ भन्दै माधव कुमार नेपाल पक्षका नेताहरूले चेतावनी ओलीलाई दिएका छन्। दर्शकबिन, नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका विद्रोही पक्ष नेताहरूलाई विपक्षी नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिन दिएको समय सीमा यति बेला सकिएको छ भने एमालेमा भाँड भैलो मच्चिने स्थिति देखिएको छ। ओलीले पछिल्लो पटकको आफूपक्षीय केन्द्रीय कमिटीको बैठक मार्फत वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 23 जना नेताहरूले हस्ताक्षर फिर्ताका लागि सोमबार साँझ 5 बजेसम्मको समय सीमा दिएका थिए। आफूले दिएको समय सीमा भित्र नेपाल पक्षले हस्ताक्षर फिर्ता नलिए पार्टी कताको आधार नभन्ने घोषणा गरेका थिए। तर नेपाल पक्षले ओलीको निर्देशन अनुसार हस्ताक्षर फिर्ता नलिने अडान कायम राखेको छ। यो बीच पार्टी कताका लागि ओलीले आफ्नै तर्फबाट नेताहरू सुभाष चन्द्र नेवाङ लगायतका नेताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओली लचक भएर माधव कुमार नेपालको निवासमा समेत उनीहरूलाई पठाएका थिए। तर नेपालले सर्वोच्च अदालतको मुद्दा प्रभावित हुने गरी आफूले हस्ताक्षर फिर्ता नलिने अडान पछि नहट्ने समेत धम्की दिएका थिए भने त्यसपछि ओलीले आइतबार राति नेपाल पक्षका नेता भीम रावललाई बालुवाटार बोलाएर उनी समक्ष पार्टी एकताका लागि आफूले अधिकतम लचकता अप्नाएको र अब नेपाल पक्षबाट लचकता अप्नाउनु पर्ने अडान राखेका थिए। तर रावलले हस्ताक्षर फिर्ता नहुने बाँकी विषयको सहमतिका कार्य लागि कार्यदल बिउताएर प्याकेजमा सहमति खोज्नु पर्ने अडान ओली पक्ष समक्ष राखेका थिए। ओलीसँगको संवादबारे ब्रिफिङ गर्न रावल नेपाललाई भेट्न कोटेश्वर पुगेका थिए भने यो बीचमा ओली र नेपाल बीच वार्ता गराउने प्रयास भइरहेको चर्चा चले तापनि त्यो सम्भव नभएको नेताहरूले बताउँदै आएका छन्। ओली पक्षका नेताहरूसँग लगातार वार्ता गरिरहेका नेपाल पक्षका भीम आचार्यले भने हामी एकताको प्रयासमा
बाट थाकेका छैनौ एकता नै अन्तिम विकल्प हो तर मूलभूत विषयमा कुराकानी नमिली अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच वार्ता सम्भव छैन त्यसको कुनै औचित्य नभएको समेत उनले बताएका छन् दर्शक मिनी शिविरचेता राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रतिगमनलाई सफल पार्ने सपना नदेख्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएका छन् सोमबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै श्रेष्ठले प्रतिगमनलाई कुनै पनि अवस्थामा सफल हुन नदिने भन्दै त्यस किसिमको सपना नदेखे चेतावनी दिएका छन् उनले मुलुक र प्रतिगमन अग्रगमनको द्वन्द्वबाट गुज्रिरहेको बताएका छन् भने अबले पटक पटक सरकारको प्रतिगमन कदमलाई असफल पार्न सफल भए तापनि प्रतिगमन पूर्ण रूपमा सफल हुन नसकेका कारण प्रतिनिधि सभा दोस्रो पटक पनि विघटन भएको टिप्पणी गरेका छन् भने यसैबीच प्रधानमन्त्री ओलीलाई प्रतिगमन सफल पार्ने सपना नदेख्न नारायण काजी श्रेष्ठले चेतावनी दिएका छन् दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध राष्ट्रिय सभामा कालो टोपी देखाएर विरोध गरिएको छ प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले राष्ट्रिय सभाको बैठकमा बोल्दै कालो टोपी देखाएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम विरुद्ध संसदमा कालो झण्डा ल्याउन सम्भव नभएकाले कालो टोपी देखाएर विरोध गरेको उनले बताएका छन् अन्य दिनमा अरू गेट अफमा आउने गरेको भए तापनि आज विरोधकै लागि कालो क्याप टोपी सहित आएको उनले बताएका छन् यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध राष्ट्रिय सभामा कालो टोपी देखाएर विरोध गरिएको छ दर्शकबिन यसैबीच आज पनि पाँच विद्यार्थी संगठनहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भीषण प्रदर्शन गरेका छन् संगठनहरू नेपाल विद्यार्थी संघ अखिल क्रान्तिकारी अनि राष्ट्रिय समाजवादी विद्यार्थी युनियन र अखिल छैठौले सरकार विरुद्ध आज पनि भीषण प्रदर्शन गरेका छन् उनीहरूले आज संविधानमाथिको अतिक्रमणको विरुद्धमा माइतीघरमा प्रदर्शन गरेका छन् भने विद्यार्थीहरूले आजको प्रदर्शनको नाम नै संविधान प्रदर्शन गरेका थिए प्रदर्शनमा सहभागीहरूले राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपालको संविधान पढ्न भन्दै लेखाएका प्ले बोर्ड बोकेका थिए भने दर्शकबिन उनीहरू प्रदर्शनमा संविधान सहित उपस्थित भएका थिए दर्शकबिन यसैबीच यता संसद विघटन विरुद्धको मुद्दामा राय दिन गठित एमिकस क्युरियसका सदस्य वरिष्ठ अधिवक्ता राघव राल वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः प्रधानमन्त्री नियुक्त गर्नु असंवैधानिक भएको दावी गरेका छन् सोमबार संवैधानिक इजलासमा राय दिँदै वैद्यले संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेका ओलीलाई संविधानको धारा 76 अनुसार पुनः प्रधानमन्त्री नियुक्त गर्नु गैर असंवैधानिक काम भएको दावी गरेका छन् वैद्यले भने जतिखेर उहाँले विश्वासको मत आर्जन गर्न सक्नु भएन त्यति बेला पनि उहाँ नेकपा एमालेको नेतै हुनुहुन्थ्यो नेता परिवर्तन भएको छैन जुन व्यक्तिले विश्वासको मत पाएको छैन त्यसलाई फेरि नियुक्ति गर्न गैर असंवैधानिक हो ओली अहिलेसम्म पदमा बस्नु भएको पनि गैर असंवैधानिक भएको उनले तर्क गरेका छन् विश्वासको मत नपाउनु भनेको त्यही पदमा पुनः दावी गर्न नपाइने भएको उनको भनाइरहेको छ भने विश्वासको मत गुमाएको प्रधानमन्त्रीको हैसियत के हो भनेर राष्ट्रले थाहा पाउनु पर्ने भन्दै वैद्यले यो विषयमा देशलाई गुमराहमा राखेको समेत आरोप लगाएका छन् उनले भने विश्वासको मत पाएनौ भने घर जाउँ भनेको हो फेरि त्यही पदमा दावी गर भने होइन त्यही दलको नेताहरूको रूपमा सत्तामा बस भने होइन एमाले पार्टीभित्रको झगडाको रिसले ओलीले पटक पटक संसद विघटन गरेको समेत उनले दावी गरेका छन् दर्शकबिन यसैबीच यता संसद विघटन सम्बन्धी मुद्दाको बहस सम्पन्न भएको छ संवैधानिक इजलासले यस मुद्दाको फैसला आगामी असार 28 गते भएको दिने भएको छ भने आज रेट निवेदकको तर्फबाट अधिवक्ताहरूले जवाफी बहस र एमरिकेस क्युरीको आफ्नो राय दिने भएका थिए दर्शकबिन यसैबीच उक्त रिटको सुनाइ सकेकाले हेर्दा हेर्दैमा राखिएको छ भने इजलासले यही असार 28 गतेका लागि पेशी तोकेको छ त्यही दिन यस मुद्दामा फैसला आउने बुझिएको छ